लुकाको सुसमाचार 12 अध्यायको 35 पदमा हामी आइपुगेका छौँ र मत्ती 25मा 24-25 को घटनालाई लुकाले यता र उता विभिन्न स्थानमा पारेको छ। पछि पनि हामी यो घटनालाई हेर्नेछौँ र पनि आज बीचमा प्रभु यीशुले यो अन्तिम समयको बारेमा दिएको चेतावनीलाई चेलाहरूको सामनेमा लुकाले यसरी प्रस्तुत गर्नुभएको छ र यसको बारेमा कुरा गर्दाखेरि विश्वासयोग्य सेवक भनेर मैले यहाँको सामनेमा शीर्षक त दिएको छु अनलाइनमा अहिले हेर्दै हुने मित्रहरूको लागि। र पनि यो यीशु प्रभुको दोस्रो आगमनसँग निकै घनिष्ठ सम्बन्ध राख्ने प्यासेज हो, खण्ड हो यो। र यसबाट हामी के देख्दैछौँ र अहिलेसम्म हामीले यीशुको दोस्रो आगमनको बारेमा सुनेका विषयहरूलाई पनि हामी अलिकति कोट्याउने प्रयास गर्नेछौँ र पछि यसको विषयमा अझ लुकाले जोडसँग दिनुहुनेछ। 35 पद 12 को 35बाट तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बाली राख। अब यो 10 कन्याको उदाहरणबाटै सायद लुकाले यो वाक्यांश निकालेको हुनुपर्छ। मत्ती 25बाट तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु तिनले आफ्ना पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेट्टाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोरलाई घर फरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार हौ किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। सरसर्ती पढ्दा स्पष्टै बुझिन्छ प्रभु यीशुले चेलाहरूलाई आफ्नो मानिसको पुत्र भन्ने बित्तिकै हामीले दानियलको किताबमा जानुपर्ने हुन्छ। त्यहाँ पनि अगमवक्ताहरू र यहुदी धर्मगुरुहरूको विश्वासअनुसार परमेश्वरले यस्तो एकजना विशिष्ट स्वर्गीय व्यक्ति पठाउनुहुनेछ जसलाई मसीही भन्दछन् र मसीहीको अर्को टाइटल थियो मानिसको पुत्र। आकाशमा बादल महिमित बादलमा यस किसिमले स्वर्गबाट यस्तो एउटा व्यक्ति आउनेछ जसले यस पृथ्वीमा परमेश्वरको राज्य स्थापित गर्नेछ, इजरायल देशलाई सदाकालको लागि बन्धनबाट, राजनैतिक अपरेसन के भन्छ बन्दीबाट मुक्ति दिनेछ भनेर त्यो मसीहीको त्यो मानिसको पुत्रको प्रतीक्षामा यहुदीहरू थिए। तर जब ख्रीष्ट येशूले आफैलाई त्यो टाइटल प्रयोग गर्नुहुन्छ यहुदीहरूले त बुझेनन्, कतिपटक चेलाहरूले पनि बुझेनन्। त्यसै कारण यीशु प्रभुले भन्दै हुनुहुन्छ हो म त्यही मानिसको पुत्र हुँ जसको लागि तिमीहरू पर्खेर बसेका छौ। तर मेरो आगमनको बारेमा कुरा गर्दाखेरि म अहिले चाहिँ सम्पूर्ण मानिसको पाप बोक्नको लागि म बलिको रूपमा आएको छु, त्यो मुक्तिदाताको रूपमा आएको छु जसले मानिसलाई उसका पापबाट पूर्ण रूपले मुक्ति दिएर परमेश्वरको राज्यमा प्रवेशद्वार बन्ने उद्देश्यले म आएको छु। म माथि विश्वास गर्ने व्यक्तिको परमेश्वरको राज्यमा पूर्ण रूपले प्रवेश हुनेछ, ऊ परमेश्वरलाई प्रत्यक्ष रूपले भेट्न सक्नेछ। तर पापको क्षमादान बिना, पापको प्रायश्चित बिना त्यो सम्भव नभएको कारण नै म यसरी क्रुसमा जानुपर्छ, म मर्नुपर्छ भन्ने कुरा चेलाहरूलाई भन्दाखेरि चेलाहरूले विश्वासै गरेको छैन, अझै पनि उनीहरू बुझिरहेका छैनन्। र त्यसै कारण उहाँले फेरि अब त्यसो भए दोस्रो आगमनको बारेमा पनि अथवा पूर्ण रूपले परमेश्वरको राज्य यस पृथ्वीमा स्थापित हुने विषयमा पनि चेलाहरूलाई यी कुराहरू स्पष्ट रूपले भन्दै हुनुहुन्छ कि तिमीहरू तयार रहो किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। अनि माथि चाहिँ तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूको बत्ती बाली नै राख। आराम पनि नगर्नु र आफ्नो ज्योति पनि निभ्न नदेऊ। अब ज्योति बत्ती भन्ने बित्तिकै हामी सुरुदेखि नै भन्दै आएका छौँ कि मानिस हामीलाई तिमीहरू संसारका ज्योति हौ, तिमीहरू पृथ्वीका नुन हौ। र प्रभुले भन्नुभयो यदि हाम्रो आँखा ठिक छ भनेदेखि हाम्रो सारा शरीर उज्यालो हुनेछ र त्यो उज्यालो भन्नु नै हाम्रो भित्रपट्टिको
ख्रिस्टीय चरित्र बाहिर झल्किनु र असल कामहरू मानिसको सामनेमा देखिनु र ती सबै असल कुराहरू देखेर संसारका मानिसहरूले परमेश्वरलाई प्रशंसा दिनु इत्यादि कुराहरू आउँदछन् ज्योति। र त्यो ज्योति ननिभोस्, त्यो बत्ती ननिभोस्। अब ती 10 कन्याको उखानमा 5 को बलि राखेको छ, 5 को निभेको अवस्था हामी त्यहाँ पनि देख्दछौँ। तिमीहरू त्यस्तो मानिसहरू जस्ता हो, त्यस्ता सेवकहरू जस्ता हो जो आफ्नो मालिक घर नआउन्जेलसम्म सुत्दैन, आराम गर्दैनन्। विवाह भोजमा जाने व्यक्तिको विवाह भोजमा जाँदाखेरि प्राय सायद त्यति बेलाको चलअनुसार रातभरि खाने पिउने मोज मस्ती गर्ने निश्चय नै हुँदैन कतिखेर आउने हो मालिक। अनि तैपनि ती विश्वासयोग्य सेवक आफ्नो मालिक नआउन्जेलसम्म उनीहरू सायद हुनसक्छ खाना पनि नखाएर पर्खिबसेका हुन्छन्। र हाम्रै संस्कृतिमा पनि जबसम्म बाहिरबाट घर आउँदैन तबसम्म श्रीमती खाना नखाएरै पर्खेर आउँछ। त्यो आफ्नो श्रीमानप्रति गरेको इज्जत र त्यसका साथसाथै आफ्नो मालिक इमान्दार सेवकहरू, यो सेवक भन्ने बित्तिकै हामी त अहिले आएर एकदमै त्यो दासत्व थिचोमिचोमा राखेर त्यस्तो खालको नोकर मालिकको सम्बन्ध बुझ्छौँ। तर त्यो बेलामा र अहिले पनि तपाईँ देख्नुहुन्छ कम्पनीमा काम गर्नेहरू हामी सबै त्यो कम्पनीको मालिकको सेवक नै हौँ, नोकर नै हौँ, तर अलि आज आधुनिक नोकर बन्यौँ हामी। र आज पनि कम्पनीमा जो व्यक्ति एकदमै विश्वासयोग्य हुन्छ, उसले दिलो ज्यानले आफ्नो कम्पनीको विकासको लागि काम गर्छ भने त्यसलाई अब त्यो विकसित देशमा जहाँ भ्रष्टाचार हुँदैन, अन्याय अत्याचार हुँदैन त्यहाँको कुरो गर्दैछौँ। अब नेपालमा त इमान्दार भएपछि झन् उसको जागिर नै जाने सम्भावना हुन्छ। र पनि त्यति बेलाका दास सेवक जति पनि हुन्थे आफ्ना मालिकप्रति उनीहरू अति नै धन्यवादी र मालिकले पनि आफ्ना सेवकलाई त्यस्तै किसिमको परिवारकै सदस्यको रूपमा हेर्दथे असल मालिकहरूले। यहाँ पनि त्यो मालिक आउँदाखेरि आफ्ना सेवकहरूलाई विश्वासयोग्य जागा रहेको भेटाउँदाखेरि उनीहरूको सेवा गर्नको उत्तत्पर हुनेछ। तर 38 यदि तिनी मध्यरात या त्यसभन्दा ढिलो आउँदा पनि नोकरहरू जागै भेटायो भने तिनीहरू धन्यका हुन्, तिनीहरू गजबको आशिषित सेवकहरू हुनेछन्, खुसी हुनेछन्, रमाउनेछन्, किनभने तिनीहरूको मालिकले तिनीहरूलाई वास्तवमै सेवा गर्नेछ, आदर गर्नेछ। तर यो जान कि चोर कुन बेला आउँछ। अब फेरि अर्को पनि दृष्टान्त, यहाँ धेरै दृष्टान्तहरू लुकाले एकै ठाउँमा समावेश गरेको छ। चोर आउने बेला थाहा भएको भए कुन चाहिँ मालिक सुतेर बस्थे होला र। त्यस्तै किसिमले येशू प्रभुको आगमन पनि हामीले नचिताएको बेलामा हुन सक्ने सम्भावना प्रभुले देखाउनु भएको छ। अनि यो कुरोलाई हाम्रो नेपाली समाजमा मात्रै नभएर संसारमा धेरै पटक यस्ता क्रिस्चियन अगमवक्ताहरू आए, पास्टर प्रचारकहरू आए जसले येशूको आगमनको मिति पनि तोकेका छन्। यतिखेर आउनुहुन्छ, त्यतिखेर आउनुहुन्छ। र कतिपटक इतिहासमा जब यस्ता महामारीहरू आउँछन्, युद्धहरू हुन्छन्, हामी तुरन्तै त्यसपछि त्यसलाई बाइबलीय रङ हालिदिन्छौँ र भन्छौँ ल यो चाहिँ अन्त्यको समयको चिन्ह, अब चाहिँ यसो आउने नै हुन्छ भनेर ठोकेर पनि भनिदिन्छौँ कहिलेकाहीँ। तर हामीलाई थाहा छैन। बडो स्पष्टसँग भन्दाखेरि प्रभु येशूले हामीलाई त्यो समय कहिले हो, कस्तो हो, यो दिनै बेला हुन्छ भनेर स्पष्ट रूपले भन्नुभएको छैन। तर यति कि त्यसका लक्षणहरू चाहिँ आजभन्दा 2000 वर्ष अगाडिदेखि नै हुँदै आएका छन्। र पत्रुसले पनि त्यही कुरोलाई उल्लेख गर्दाखेरि प्रभुको आगमन भइसक्यो भन्नेहरू पनि अथवा हुँदैन भन्नेहरू पनि, यो आत्मिक रूपले भइसक्यो भन्नेहरू पनि थुप्रै कालका व्यक्तिलाई भन्छ तिमीहरूलाई थाहा छ कि यदि प्रभु ढिलो गर्दै हुनुहुन्छ भनेदेखि उहाँको कृपाको कारण, उहाँको दयाको कारण हामीहरू सबैजना धेरैभन्दा धेरैले मुक्ति पाऊँ भन्ने उद्देश्यले उहाँ ढिलो गर्दै हुनुहुन्छ। तर यसको मतलब उहाँ आउनुहुने छैन भन्न मिल्दैन। उहाँ निश्चय नै आउनुहुनेछ। यो संसार, यो पृथ्वी अवश्य पनि एक दिन ख्रीष्ट येशूको राज्यमा परिणत हुनेछ। तबसम्मको लागि जबसम्म ख्रीष्ट येशू मानिसको पुत्र महिमित बादलमा, आकाशमा, स्वर्गदूतका साथ तुरहीको आवाजमा जबसम्म आउँदैन तबसम्म हामीलाई ख्रीष्ट येशूले यो संसारको रेखदेख दिने जिम्मा दिएको छ।
त्यो कुरोलाई अझ स्पष्ट पार्न दोस्रो खण्डमा जाउँ 41 पद। तब पत्रुसले भने, हे प्रभु, कि यो दृष्टान्त हाम्रै निम्ति मात्र बताउनु भएको हो कि अरू सबैका निम्ति? पत्रुसको छिटो बोल्ने बानी। अनि 42 पदमा प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउने छन्? तिमीहरू हो कि को हो? आफै विचार गर। अनि 43, त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउने छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। र यो हामीलाई भने हो कि यहुदीहरूलाई पनि हो प्रभु भन्दाखेरि ख्रीष्ट येशूले फेरि व्यङ्ग्यात्मक भाषामा पत्रुसलाई भन्छ, यो तिमीहरूलाई नै, यो स्वर्गको राज्यको खानपिन र मेरा घरका सम्पूर्ण परिवारलाई खुवाउने जिम्मा तिमीहरूको हातमा छ। हुन त पछि पत्रुसलाई सिधै भन्नुहुनेछ प्रभुले, मेरा भेडाहरूलाई, मेरा पाठाहरूलाई खुवाऊ, चराऊ, यो तिम्रो जिम्मा हो। म नआउन्जेलसम्म मेरो परिवारमा कसैलाई पनि अत्याचार, अन्याय, खानपिनको कमी नहोस्, यो तिम्रो नै हो भनेपछि त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउने छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिन्छ। तर त्यस दासले आफ्नो मनमा मेरा मालिक आउन ढिला हुनुहुनेछ भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान, पिउन र मात्न लाग्यो। यो चाहिँ परमेश्वरको राज्यमा अत्याचार, भ्रष्टाचार, अन्याय गर्ने क्रिस्चियन अगुवाहरू पनि आउँछन्। यसमा क्रिस्चियनहरू जसले आफू म क्रिस्चियन हुँ भन्छ, सेवक हुँ भन्छ, तर अन्याय, अत्याचार, परमेश्वरको राज्यको बदनाम गर्न खोजेको छ। कहिले हो आउनुहुन्छ, यो हाइपर ग्रेस भन्ने एउटा शिक्षा छ। प्रभुले अनुग्रहमा सब ठिक गर्नुहुन्छ, मेरा पाप क्षमा भइसकेका छन्, अब जे गरे पनि हुन्छ। पापलाई स्थान दिने मानसिकता र त्यसपछि मण्डलीभित्र क्रिस्चियन भएको हुँदाहुँदै, सेवकाईमा लाग्दै एक अर्काका दुश्मन हुने आत्मा यहाँ देखाउँछ। 46, त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। बडो स्पष्टसँग यसोले पत्रुसलाई भन्नुहुन्छ, पत्रुस, यो म तिमीहरूलाई नै भन्दैछु र मैले जुन जिम्मा तिमीहरूलाई दिएको छु त्यसको सही सदुपयोग गरेर विश्वासयोग्य हुनुको सट्टामा तिमी मात्तिन थाल्यौ, अत्याचार गर्न थाल्यो, भ्रष्टाचार, पाप, अधर्म, दुश्मनी, एकअर्कामाथि थिचोमिचो गर्न थाल्यो भनेदेखि तिमीहरूको पनि दशा अविश्वासीहरूको भन्दा पनि जस्तै अथवा अविश्वासीहरूको जस्तै हुनेछ। 47, आफ्ना मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ, तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। अब यहाँनिर हाम्रो ज्ञानको पनि सीमा छ र कति ज्ञान छ हामीसँग त्यसको अनुपातमा परमेश्वरले हामीसँग व्यवहार गर्नुहुने कुरा पनि यहाँ स्पष्ट पारिन्छ। थोरै पिटाइ खानेछ, प्रत्येक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। अब यहाँनिर हामी घोरिनु पर्यो। एउटा गाउँमा जसै हाम्रो आशा मण्डलीबाट पनि एकजना भाइ धेरै वर्ष पहिला गाउँमा सेवा गर्न जानुभएको थियो। यो सिन्धुली जिल्लामा उहाँले धेरै पढेलेखेको पनि छैन, परिवारबाट पनि त्यस्तै प्रकारको दुःख थियो त्यो बेलामा। झनै पागल भएर हिँडेको मान्छे, कता कता हराएको, कति दिनसम्म खानै नखाएर हिँड्दै पछि काठमाडौँ आएर कसरी हामीसँग भेट हुन पुग्यो र उनी चर्चमै बसे र ज्यामी काम गर्दै बाइबल स्कुल पढ्न गए। 6 महिनाको बाइबल स्कुल गर्यो र त्यसपछि गाउँमा जानुभयो। गाउँमा पनि धेरै दुःख कष्ट पायो, त्यहाँ पिटाइ कुटाइ धम्की सहेरै उनले त्यहाँ सेवा गरे। आज उनकै सेवकाईको सेरोफेरोबाट 3-4वटा मण्डलीहरू त्यहाँ छन्। अब त्यो भाइको अनुपातमा मैले सेवा गर्ने मौका पनि मैले पनि पाएँ र पढ्ने पनि मौका पाएँ, देश विदेश घुम्ने पनि मौका पाएँ,
शहरमा राम्रो चर्च पनि स्थापना गर्ने मौका पाए। ख्रीष्ट येशूको सामने म उभिँदाखेरि प्रभुले जुन वरदानहरू मेरो हातमा दिनुभएको छ त्यसको सदुपयोग मैले कसरी गर्दैछु र त्यो भाइलाई जतिको वरदान उहाँमा धेरै त्यो खुबी पनि छैन, सोझो मान्छे र पनि विश्वासयोग्य भएर उहाँले दुःख कष्टमा सेवा गर्नुभयो। त्यति बेलामा यदि मैले मेरा वरदानहरूको फाइदा उठाएर देश विदेशमा मलाई अङ्ग्रेजी भाषा पनि आउँछ, विदेशीहरूसँग पनि सम्बन्ध राख्न सक्छु, दुनियाँलाई ठगेर म चर्चमा यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर नेपालमा विभिन्न प्रकारका दाताहरू खडा गरेर ती भाइहरूलाई पनि अलिअलि सहायता गरेर जस्तो गरेर आफ्नो पनि घर जग्गा जमिन जोड्दै गए, मोज मस्ती गर्दै गए। अनि कसैले मण्डलीमा अलिकति छ्यास्स मेरो विरुद्धमा कुरा गर्ने बित्तिकै त्यसको खैरो खनेर उठीबास लगाइदिए भने अन्त्यको समयमा जब ख्रीष्ट येशू आउनुहुनेछ त्यति बेलामा मेरो दशा कस्तो होला आफै विचार गरौँ। अनि प्रभुले यही कुरो स्पष्ट रूपले यहाँ भन्नुभएको छ। हामी बाइबल पढ्छौँ तर त्यो आफ्नो जीवनमा चाहिँ लागू अर्काको लागि कतिपटक पढ्छौँ। र अङ्ग्रेजीमा एउटा वाक्यांश छ कग्नेटिभ बायास भन्छौँ हामी यसलाई, चाहिँ कसरी भनौँ, मानसिक पूर्वाग्रहहरू। यो कस्तो छ भनेदेखि जब कोही कुरो आफूलाई मन पर्दैन त्यो जति सुनाए पनि त्यसलाई हामीले स्वीकार गर्दैन, अरूको लागि नै त्यो यो व्यक्ति ठिक छैन, आफू चाहिँ कहिले पनि आफ्नो ऐनामा अनुहार हेर्दैनौँ। र दोस्रो कुरो, पहिला हामीले जे सुनेका थियौँ जे देखेका थियौँ त्यही नै सत्य ठान्छौँ, चाहे त्यो गलतै किन नहोस्। पहिला जे सुनेका थियौँ त्यही सत्य भन्न ठान्छौँ, अनि त्यसको विरुद्धमा कसैले प्रतिपक्षले त्यो होइन भन्दाखेरि त्यही नै दुश्मन बन्न जान्छ। र अर्को पनि, पहिला जे हामीले देखेका थियौँ त्यही नै हाम्रो मगजमा छाप बस्छ। जस्तो उदाहरण हामीले हाम्रो सामनेमा देखेका थियौँ त्यस्तै प्रकारको बानी हामीलाई बसाल्न मन लागिहाल्छ। जस्तै यो अर्को शब्द छ इम्प्रिन्ट, दिमागमा छापिने कुरा। यो हाँसको कि बकुल्लाको चल्लाहरू यदि कुखुराले ओथारो बसाल्यो भने उनीहरू कुखुरा जस्तै हुने, र मान्छे उनीहरू त्यो चल्ला काट्ने बेलामा मान्छेलाई देख्यो भने मान्छेलाई नै आमा भन्ठानेर मान्छेकै पछि लाग्छन्। उनीहरूको मगजमा पहिलोपटक जे देख्यो त्यही उनी आमा भन्न ठान्छन्। त्यस्तै किसिमले मानिसमा पनि त्यस्तो प्रकारको एउटा भावना छ कि पहिला जे सुनेको थियो त्यही सत्य, जुन प्रकारको उदाहरण देखेको थियो त्यसैको पछि उनीहरू लाग्छन्, थाहै नपाइकन। उनीहरूले जानी होइन कि मगजमै त्यस्तो पसिसक्यो। अनि येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कुरा गर्दाखेरि पनि हाम्रो मण्डली इतिहासमा हामीले सुनेका छौँ येशू ख्रीष्ट आउनुहुनेछ, त्यसपछि हामीलाई आकाशमा लैजानुहुनेछ। हिजो मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको थिएँ, येशू ख्रीष्ट हामीलाई आकाशमा लिन होइन, हामी बरु उहाँलाई स्वागत गर्न आकाशमा जानेछौँ भनेको थियौँ। अनि यो वाक्यांशको पछाडिपट्टि एउटा ऱ्याप्चर भन्ने शब्द छ, यो पछि हामी हेर्नेछौँ। आज म यो छुन्छु मात्रै। नेपाली मण्डलीमा प्राय हामी सबैले विश्वास गर्ने के छ भने अन्त्यको समय आउँदाखेरि महासङ्कष्ट काल आउनुभन्दा अगाडि नै हामी जो बाँचेका छौँ हामी स्वर्ग जानेछौँ, मरेकाहरू पनि सबै स्वर्ग जानेछन्, र त्यसपछि यो पृथ्वीमा भयङ्कर ठुलो महासङ्कट आउनेछ। अनि यो विश्वास गर्दै गरेको कारण हामीलाई कतिपटक यो स्केपिस्ट के भन्छ, भागेर जाने क्रिस्चियनहरू भनेर पनि भनिन्छ। संसारबाट जिम्मेवारीलाई पूर्ण रूपले वहन गर्नुको सट्टामा संसारमा दुःख कष्ट सहित पनि परमेश्वरको राज्य र धार्मिकता खोज्नुको सट्टामा हामीलाई कस्ता लागेको छैन, हामीलाई त परमेश्वरले दुःखमा जान दिनुहुन्न, हामीलाई प्रभुले बचाउनुहुनेछ, हामी सङ्कष्टबाट भएर जाँदैनौँ भनेर त्यो एउटा भाग्ने मानसिकता आएको छ हाम्रो चर्चमा। दुःख आउनुभन्दा अगाडि मण्डली उठाइनेछ, वास्तवमा बाइबलमा कहीँ पनि त्यो लेखिएको छैन। कुनै ठाउँमा पनि बाइबलले यस भन्दैन कि येशू ख्रीष्टले आफ्नो मण्डलीलाई आकाशमा उठाएर स्वर्ग लैजानुहुनेछ र त्यसपछि संसारमा मात्रै न्याय आउनेछ भनेर बाइबलमा कतै छैन। बाइबलमा यति मात्रै छ, येशू ख्रीष्ट आउनुहुनेछ र त्यो ख्रीष्ट आउँदाखेरि हामी उहाँलाई भेट्न आकाशमा जानेछौँ।
र त्यसपछि सदाकालको लागि हामी उहाँसँग रहनेछौँ र उहाँले त्यसपछि मानिसको पुत्रले त्यसपछि यो पृथ्वीमा 1000 वर्षको राज्य स्थापना गर्नेछ। अब त्यो 1000 वर्ष पनि वास्तविक 1000 वर्षै हो अथवा सङ्ख्यात्मक भाषामा त्यो पनि बेग्लै एउटा विवादको विषय छ। तरै पनि येशू ख्रीष्ट यसै पृथ्वीमा हामीसँगै रहन आउनुहुनेछ। येशूको दोस्रो आगमनमा हामी छट्टै यो संसारको रीतिरिवाज जिम्मावारी सबै छोडेर हामी छुट्टै ठाउँमा आराम गर्न जाने छैनौँ। यसै पृथ्वीमा ख्रीष्ट येशू आफ्नो राज्य स्थापना गर्न आउनुहुनेछ। त्यति बेलामा मण्डली उहाँलाई आकाशमा भेट्नको लागि उठाइनेछ। त्यो विचार गर्दै गर्नुहोस्। ऱ्याप्चर छैन भनेर एकपटक यस्तो कुरो गरेका थिए, कतिजना पास्टरले त गाली गरेर बेइज्जत गरेर अनि अहिले चाहिँ फेसबुकबाटै उनीहरूले मलाई अनफ्रेन्ड गरेर अलि शान्ति भएको छ। यो कस्तो पास यो त ऱ्याप्चरै छैन भन्छ यो बाइबल विरोधी हो, यो धेरै पढे लेखेर पागल भयो भनेर पनि भने। तर बाइबलमा कहीँ पनि येशू आकाशमा 2-3 पटक आएर हामीलाई कता लाने होइन कि येशू ख्रीष्टको राज्य जबसम्म उहाँले यस पृथ्वीमा पूर्ण रूपले स्थापित गर्नुहुने छैन तबसम्म मण्डली यहाँ त्यो राज्यको प्रतिनिधित्व भएर बस्नेछ। र प्रकाशको किताबमा भनिएको त्यो महासङ्कष्ट कालहरू पनि अवश्य पनि भविष्यमा हुनेछन्। तर ती भविष्यमा हुने सङ्कष्ट कालको एउटा प्रतिबिम्ब अहिलेदेखि नै हामी भोग्दै आएका छौँ। 2000 वर्ष अगाडिदेखि नै मण्डली भोग्दै आएको छ र त्यो सङ्कष्ट कालबाट भएर जाँदाखेरि पनि परमेश्वर हाम्रो साथमा हुनेछ, हामीलाई बचाउन सक्नुहुनेछ। र त्यसपछि अन्तिम समयमा जब ख्रीष्ट येशू बादलमा आउनुहुनेछ त्यति बेला हामी उहाँलाई स्वागत गर्न जानेछौँ। त्यो 5वटा कन्या स्वागत गर्नको लागि तयार थिए। येशू ख्रीष्टले ट्याप्पै टिपेर मण्डली कता 7 वर्षको लागि मात्रै स्वर्गमा होइन, सदाकालको लागि हामी येशू ख्रीष्टसँगै हुनेछौँ। र 1000 वर्ष पछिको राज्य जब अन्तिममा पाप र शैतानिक शक्तिलाई प्रभुले सदाकाल नरकमा हाल्नुहुनेछ र त्यसपछि यो पृथ्वीले पनि पूर्ण रूपले मुक्ति पाउनेछ र नयाँ आकाश अनि नयाँ पृथ्वी सृजना प्रभुले गर्नुहुनेछ। त्यति बेलासम्म हामी मण्डली विश्वासयोग्य सेवक बन्नु आवश्यक छ। हामीले प्रार्थना गरेर प्रभु छिटो आउनुहोस्, मलाई लगेर जानुहोस् भन्नुको भन्दा पनि प्रभु तपाईँ नआउन्जेलसम्म दुःख कष्टका साथ यो संसारमा तपाईँको राज्य विस्तारको लागि काम गर्न मलाई मद्दत गर्नुहोस्। हामी भाग्ने होइनौँ दुःख देखेर, दुःखमा पनि परमेश्वरको महिमा गर्नको लागि तयार हुने मानिस हामी बन्नु परेको छ। र त्यसपछि अहिले हाम्रो हातमा प्रभुले दिएका वरदानहरूको सही मूल्याङ्कन गर्नु पर्यो। तोडाको उखान पनि अथवा सुनका सिक्का तोडा जे भन्नुहुन्छ, एउटालाई 5वटा, एउटालाई 2टा, एउटालाई एउटा दिएको थियो, ती सबै कुराहरू यसमा मिल्न आउँछन्। र अन्तिम वाक्यांश प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। र हाम्रो हातमा प्रभुले दिएका दान वरदान के कस्ता छन् त्यसबाट हामीले उहाँको राज्यमा कसरी काम गर्दैछौँ र उहाँको घरानालाई खुवाउने कुरो। यहाँ माथि यस्ता नोकरहरू जिम्मा दिनुभयो, भन्नुभयो ल म नआउन्जेलसम्म यो यो घरको परिवारका नोकर चाकरदेखि सबैलाई खाने लाउने बस्ने व्यवस्था तिमीहरूले गर्नु भनेर कसैलाई जिम्मा दिनुहुन्छ। अनि त्यो जिम्मा आज चर्चलाई छ, विशेष गरी गोठालाहरूलाई दिएको छ। पत्रुसको प्रतिनिधित्वमा पाठाहरूलाई खुवाउने, भेडाहरूलाई खुवाउने जिम्मा पास्टर अगुवाहरूको छ। र हामीले चर्चलाई कसरी खुवाइरहेछौँ, चर्चमा हामीले कस्तो वातावरण सिर्जना गरेका छौँ। इजिकेल 34 अध्यायमा यस्ता गोठालाको चित्र दिएको छ जसले आफ्नो मजाले खान्छन्, पेट भर्छन्, मोटाउँछन्। त्यतिले मात्र पुगेन, त्यसपछि त्यो मुहानमा गएर त्यो पानी नै धमिलो बनाइदिन्छ ताकि अरूलाई खान पनि सजिलो नहोस्, अरूलाई खान पनि नदिने आफूले अगाइसकेपछि। यस्ता अगुवाहरू पनि धेरै पटक चर्च इतिहासमा छन्। प्रोटेस्टेन्ट रेफर्मेसन आउनुको पछाडिपट्टि पनि मण्डलीमा त्यस्तै प्रकारको दुष्टता थियो। मैले 2-3 दिन अगाडि कि कहिले यो रेफर्मेसनको सेरोफेरोमा रिभाइभलको बारेमा कुरा गर्दाखेरि एकजना मेरा श्रोता मित्रले बडो चित्त दुखाएर मेसेज पठाउनु भएको छ कि म चाहिँ रोमन क्याथोलिक विरोधी रहेछु, तपाईँ त प्रभुको दास भनेको वचन म धेरै सुन्थेँ, तर तपाईँ त रोमन क्याथोलिक चर्चको विरोधी रहेछ भनेर भन्नुभएको छ। माफ गर्नुहोला, म रोमन क्याथोलिक चर्चको विरोधी त होइन,
तर चर्चभित्रको अत्याचार अन्याय को चाहिँ विरोधी हुँ, चाहे त्यो रोमन क्याथोलिक चर्च होस् चाहे प्रोटेस्टेन्ट चर्च होस्। कारण चर्चमा अगुवाहरूको जिम्मा, पास्टरको जिम्मा विश्वासीलाई खुवाउनु हो, बनाउनु हो। र विशेष गरी अहिले यो पेन्डेमिकको समयमा, दुःख कष्टको समयमा हामी रोटी लिएर त जान सक्दैनौँ होला, धेरैजना भातै लिएर चामलै दिन सक्दैन होला हामीसँग, तर परमेश्वरको वचन हामीसँग छ र मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको वचन चाहिन्छ नै। र त्यो दुःख कष्टको सामना गर्न वचनको सहायताबाट विश्वासीहरूको मनोबल हामीले बढाउन सक्यौँ, विश्वासीहरूमा उत्साह थप्न सक्यौँ। परमेश्वरको वचनले दिएको जुन ज्योति प्रकाश उहाँहरूलाई दिन सक्यौँ भनेदेखि अवश्य पनि उहाँको विश्वासमा वृद्धि हुनेछ। जब हाम्रो विश्वासमा वृद्धि आउँदछ तब संसारका दुःख कष्टसँग लड्नको लागि पनि हामीलाई तागत बल आउँछ र अलौकिक सहायता पनि हामी त्यति बेलामा अनुभव गर्न सक्छौँ। विश्वास जीवनशैली हो। विश्वास अचानक दुःख पर्दाखेरि मात्रै काम लाग्ने कुरो होइन। यो जीवन जिउने शैली भएको कारण निरन्तर मण्डलीले विश्वासीलाई त्यस्तै किसिमको विश्वासको जीवन जिउन सिकाइरहेछ भने दुःख कष्टमा पनि ती विश्वासीहरू परमेश्वरीय सहायतालाई अनुभव गर्न सक्छन् र हामी विश्वासयोग्य सेवक कहलिनेछौँ। जब प्रभु आउनुहुनेछ त्यति बेलामा हामी उहाँलाई रमाई स्वागत गर्न जानेछौँ र त्यसपछि उहाँको राज्यमा उहाँ सँगसँगै शासन गर्नेछौँ र अनन्तसम्म परमेश्वरको महिमा हामी गर्ने उहाँका दासदासीहरू बन्नेछौँ। त्यति बेलासम्म यस पृथ्वीमा रहँदा उहाँलाई इज्जत आदर गर्दै र त्यसपछि एक आपसमा प्रेम, सद्भाव, इज्जत, माया, प्रेम हुँदै सेवा गर्न सकेको खण्डमा परमेश्वर हामीसँग अति नै प्रसन्न हुनुहुनेछ। हामी पनि धन्यका हुनेछौँ।